find the area of triangle whose vertices are a 2, 2, b 4, 5 र c 4, 8 दिएको छ. So let the given vertices of triangle b a 2, 2, b 4, 5 and c 4, 8 है. अब हामीलाई एरिया निकाल्नु पर्ने छ when coordinates are given. Now area of triangle ABC हामीसँग फर्मुला छ. फर्मुला के छ भन्दाखेरि एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला चाहिँ के रहन्छ भन्दाखेरि पहिला हामीले चाहिँ 1/2 हो. यसलाई चाहिँ यसरी एरेन्ज गर्ने कोअर्डिनेटलाई चाहिँ जस्तो a को कोअर्डिनेट 2, 2 लाई यसरी राख्ने, त्यसपछि b को कोअर्डिनेट 4, 5 c को कोअर्डिनेट 4, 8 र फेरि a कै कोअर्डिनेटलाई यसरी राख्नुपर्छ र 1/2. अब हामीले चाहिँ ab - cd टाइपको के अब 2 * 5 minus 4 * 2 प्लस अब 4 * 8 minus 4 * 5 plus 4 * 2 minus 2 * 8 यसरी हामीले एरेन्ज गरेर राख्ने. सो 1/2 5 to the 10 minus 4 to the 8 यसलाई ब्र्याकेट प्लस 8 for the 32 minus 5 for the 20 plus 4 to the 8 minus 8 to the 16. सो कति भयो अब यसको सम गर्दाखेरि 1/2 अब 10 minus 8 2 भयो, 32 minus 20 12 भयो र यो 8 भयो. अब यसको एग्रिगेटमा सबै सम गर्दाखेरि अब हाम्रो 6 हुन्छ. 6 को आधा 3 स्क्वायर युनिट्स. यसरी हाम्रो एरिया अफ ट्रायंगल निक्ल्यो. अर्को छ हामीसँग क्वेशन फाइन्ड द एरिया अफ ट्रायंगल एबीसी व्हिच भर्टिसेस आर एबी बीसी र सीए छ. अब हामीलाई चाहिँ लेट एबीसी भनेर एउटा ट्रायंगल बनाएको छ. हामीले फिगर पनि बनाएको छ हेर्नुस्. अब लेट द गिवन भर्टिसेस बी ए कमा बी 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 कमा सी र सी सी कमा ए. नाउ अब हामी एरिया अफ ट्रायंगल निकाल्नु पर्यो. यसमा चाहिँ हाम्रो कोअर्डिनेट त दिएको छ तर न्युमेरिकल छैन हामीसँग. यो छ अघि गरे जस्तै एबी बीसी सीए र फेरि एबी नै. अब हाम्रो 1/2 a into c minus b into b plus b into a minus c into c plus c into b minus a into a. अब हामीले a b c को फर्ममा लाँदाखेरि के हुन्छ c a गर्ने minus b square b a हैन a b बनाउने र c square plus c into b लाई b c गर्ने मल्टिप्लाईमा हाम्रो यो गर्न सकिन्छ. सो 1/2 अब ab plus bc plus ca minus a square minus b square minus c यति नै हुन्छ हाम्रो. सो square unit is the area of triangle when the coordinates are given. Thank you for watching. Comment us for more questions and share with your friends.